सबभन्दा पहिला त मेरो नाम शेरप काजी म सिमिक लिङ्जे टेरिटोरियल कन्सटेन्सी बाट अनि सबैभन्दा पहिला म धन्यवाद चाहिँ मेरो जति पनि मसँग हिँड्ने युथहरु स्टार्टिङ देखि अहिले एन्डिङ सम्म उहाँहरू बिचरा खाना खानु सुत्नु न भोक हैन न तिर्खा उहाँले दिनरात खटेको उहाँहरुको आज मेरो जित हैन उहाँहरुको जित हो र सिमिक लिङ्जे जति पनि पब्लिकहरु हुन्छ उहाँहरुको जो जो चाहिँ मलाई विश्वास गरेर फेरि मेरो यो सेकेन्ड टाइम हो र यो पहिला भन्दा पनि बेसी काम गर्ने मेरो एउटा के भन्छ इच्छा छ र सबै सबैलाई जति पनि सिमिक लिङ्जे जीपी वासीलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि हाम्रो क्षेत्र मन्त्री श्री डाक्टर एमके शर्मा ज्यूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि सोनाम लामा हाम्रो आरडीडी मन्त्री उहाँलाई पनि धेरै धेरै धन्यवाद र अब आउने दिनमा हामी एकदम सरकारसँग मिलेर एकदमै जनताको काम गर्ने र मैले पहिला 5 वर्षमा धेरैवटा वाचा गरेको थिएँ कि मैले त्यो काम गरेँ र त्यो अब भाग्य अवश्य के त्यतिखेर के थियो भने अब गभर्मेन्ट चेन्ज भयो कोरोनाले गर्दा त्यति काम गर्न सकेन र अब आउने दिनमा चाहिँ मेरो 5 वर्ष यो जति पनि छ यो एकदम सिमिक लिङ्जे जिपीयु जनताको लागि नै काम गर्नेछु हाम्रो जिपीमा 3 जनाले कन्टेस्ट गरेको थियो र एकदमै यो चाहिँ एकदमै टफ कन्टेस्ट हो किनभने मैले 516 एकजना भाइले 508 र अर्को 411 र मैले 8 भोटले मात्रै जितेको छ र यो 8 भोट चाहिँ एकदमै मेरो लागि एकदमै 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 यो धेरैभन्दा धेरै महत्त्वपूर्ण हो किनभने म फेरि पनि सम्पूर्ण मेरो जति पनि साथीहरू हुनुहुन्छ जति पनि जिपियुका जति पनि पब्लिकहरू हुनुहुन्छ आम जनताहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो चुनाव तपाईँको क्षेत्रमा कतिको फ्री एन्ड फेयर भयो एकदम यसमा मैले अघि नै भनिहालेँ मैले सम्माननीय मुख्यमन्त्री माननीय क्षेत्र विधायक अनि सोनाम लामा ज्यूलाई उहाँलाई भने उहाँहरूले एकदमै हामीलाई कुनै पार्टीको पनि त्यहाँ आएर कसैले पनि इन्टरफेयर गरेन मेरो किन म सिधै भन्छु मैले मेरो जिपिओ चाहिँ एकदमै उहाँहरूले जति पनि पार्टीकोहरू थियो उहाँहरू एकदमै फ्रिली बसेर हामीलाई एकदमै फ्रीसँग चुनाव लड्नु दिएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्ष उपाध्यक्षको पदलाई लिएर तपाईँ कतिको एम्बिसियस हुनुहुन्छ अनि त्यो जिम्मेवारी दियो भने तपाईँ त्यसलाई लिने कि नलिने अब त्यो चाहिँ जसले पनि एउटा इच्छा नै हुन्छ किनभने मेरो एउटा सेकेन्ड टाइम पनि हो सेकेन्ड टाइम यो हो र मैले धेरै काम पनि गरेको छु यदि यस्तो मौका पाएँ भने म यसलाई एकदमै जिपियुलाई होइन एउटा के भन्छ सिक्किमलाई नै अगाडि लाने एउटा मेरो सोचाइ छ किनभने त्यसको लागि एकदमै हामी यदि त्यो मौका पाए पनि हामी एकदमै राम्रोसँग काम गर्ने मेरो एउटा इच्छा छ हुन्छ